हो, तपाईले सही भिडियो रोज्नुभयो। अब तपाईँ ढुक्क हुनुहोस्। जापानी भाषा सिकाउने जिम्मा मेरो भयो। तपाईले यस भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र साथसाथै पढ्ने, बोल्ने, लेख्ने प्रयास गर्नुहोला। एक लाइक गरी भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। ल त सुरु गरौँ। खानु, ताबेमास, ताबेमास, ताबेमास भनेको खानु। पिउँछु, नोमिमास, नोमिमास, नोमिमास भनेको पिउँछु। हेर्छु, मिमास, मिमास, मिमास भनेको हेर्छु। सुन्छु, किकिमास, किकिमास, किकिमास भनेको सुन्छु। त्यस्तै गरी पढ्छु, योमिमास, योमिमास, योमिमास भनेको पढ्छु। लेख्छु, खाकिमास, खाकिमास भनेको लेख्छु। त्यस्तै गरी किन्छु, खाइमास, खाइमास, खाइमास भनेको किन्छु। त्यस्तै गरी खिच्छु, पास गर्छु, बुक पास गर न भन्नलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ केही कुरा पास गर भन्ने बुझिन्छ। त्यस्तै गरी गर्छु, सिमास, सिमास, सिमासले चाहिँ गर्छु, खेल्छु, गर्नु बुझाउँछ। त्यस्तै गरी भेट्छु, आइमास, आइमास, आइमास भनेको भेट्छु। राइस, गोहान, गोहान, गोहान भनेको चाहिँ राइस भात रहेको छ। त्यस्तै गरी ब्रेकफास्ट भनेको चाहिँ बिहानको खाना। आशा गोहान, आशा गोहान, आशा भनेको बिहान, गोहान भनेको राइस भइहाल्यो। आशा गोहान भनेको ब्रेकफास्ट। लन्च, हिरु गोहान, हिरु गोहान, लन्च, हिरु भनेको दिउँसो, गोहान भनेको राइस। दिउँसोको खानालाई लन्च भनिन्छ। लन्च भनेको हिरु गोहान। डिनर, बान गोहान, बान भनेको बेलुका थाहा छ होला, गोहान भनेको राइस। बान गोहान भनेको डिनर। ब्रेड, पान, पान, पान भनेको ब्रेड, पाउरोटी रहेको छ। त्यस्तै गरी इग, अन्डा। तामागो, तामागो, तामागो भनेको अन्डा रहेको छ। मिट भनेको मासु। निकु, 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 निकु भनेको मासु। माछा, साकाना, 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 साकाना भनेको माछा। फलफुल, कुदामोनो, कुदामोनो, कुदामोनो भनेको फलफुल। त्यस्तै गरी वाटर, पानीलाई चाहिँ मिजु, मिजु, मिचु भनेको पानी रहेको छ। टी, ग्रिन टी भन्दा ओच्या, ओच्या, ओच्या भनेको ग्रिन टी, टी। त्यस्तै गरी ब्ल्याक टी, कोच्या, कोच्या, कोच्या भनेको चाहिँ ब्ल्याक टी रहेको छ। त्यस्तै गरी मिल्क, दुध। मिरुकु, मिरुकु, यो चाहिँ कातागानामा रहेको छ, अब आउने चाहिँ कातागाना हुन्छ। मिरुकु भनेको मिल्क, दुध। अब जुस, जुसु, जुसु, जुसु भनेको जुस रहेको छ। बियर, बिरु, बिरु, बिरु भनेको बियर। त्यस्तै गरी अल्कोहल, अल्कोहल भनेको रक्सी। रक्सीलाई चाहिँ जापानिजमा चाहिँ ओसाके, ओसाके, ओसाके भनेको अल्कोहल रहेको छ। भिडियोलाई चाहिँ भिडियो, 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 भिडियो भनेको भिडियो। मुभी, फिल्मलाई चाहिँ एइगा, एइगा, एइगा भनेको मुभी। लेटर, चिठी। तेगामी, तेगामी, तेगामी भनेको लेटर, चिठी। रिपोर्ट, रेपोतो, रेपोतो, रेपोतो भनेको रिपोर्ट। फोटोग्राफलाई चाहिँ जापानिजमा चाहिँ स्यासिन, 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 स्यासिन भनेको फोटोग्राफ रहेको छ। सप, पसल। मिसे, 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 मिसे भनेको चाहिँ सप। रेस्टुरेन्टलाई चाहिँ जापानिजमा चाहिँ रेसुतोरान, रेसुतोरान, रेसुतोरान भनेको चाहिँ रेस्टुरेन्ट। गार्डन भनेको बगैँचा। निबा, निबा, निबा भनेको बगैँचा। त्यसपछि होमवर्क भनेको गृह कार्य चाहिँ सिकुदाई, सिकुदाई, सिकुदाई भनेको होमवर्क। टेनिस, टेनिसु, टेनिसु, टेनिसु भनेको टेनिस। फुटबल, साक्का, साक्का, साक्का भनेको फुटबल। वाट भन्दा के भन्दाखेरि चाहिँ नानी, नानी भनेको वाट पनि रहेको छ। त्यस्तै गरी टुगेदर, सँगै भन्नलाई चाहिँ इस्च्योनी, इस्च्योनी, इस्च्योनी भनेको सँगै। सधैँ, अलवेज भन्दाखेरि चाहिँ इचुमो, इचुमो, इचुमो भनेको सँगै।
इचुमो भनेको चाहिँ अलवेज सधैँ। त्यस्तै गरी समटाइम कहिलेकाहीँ भन्दाखेरि चाहिँ टोकिडोकी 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 भनेको चाहिँ कहिलेकाहीँ। त्यसपछि आफ्टर द्याट भन्दाखेरि चाहिँ सोरेकारा, यो त हजुरहरूलाई थाहा नै होला। सोरेकारा भनेको आफ्टर द्याट। द्याट्स गुड, राम्रो हो नि भन्दाखेरि चाहिँ यी देश्ने भनेको द्याट्स गुड। मैले बुझेँ भन्छन्, आई अन्डरस्ट्यान्ड भन्दाखेरि चाहिँ वकारिमा सिता भनेको चाहिँ मैले बुझेँ। के हो के भयो भन्दाखेरि चाहिँ नान्देस्का भनेको के हो के भयो भनिन्छ। त्यसो भएलाई चाहिँ जापानिजमा चाहिँ ज्या भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यसो भयो। त्यस्तै गरी सियु भन्दाखेरि चाहिँ जापानिजमा चाहिँ ज्यामाता भनेको चाहिँ सियु। टुमारोलाई चाहिँ आसिता भनेको चाहिँ टुमारो। अब ज्यामाता आसिता भनेको चाहिँ सियु टुमारो। चाँडो भाषा सिक्नु छ भने रिपिट गर्ने बानी गर्नुहोस्, तपाईँलाई पढेको कुरा छिट्टै सिक्नुहुनेछ। त्यसैले मैले जसरी बोलेर पढेको छु त्यसै गरी तपाईँले नि पढ्नुहोला, तपाईँलाई छिट्टै याद भइहाल्छ। ल सुरु गर्नुहोस्।